Okay. What do you think? हाँ के सोचेको अहिले के सोचेको अब यी लाइभ बस्छु भनेर अलि हेर्स हान्यो कि के हो भाइराजा जमानामा तर्सिन्थे आइहाल्यो घोडा भनेर भन्थे मान्छेहरू घोडाको इन्ट्री भइहाल्यो भन्थे बुझेनौ यस्तो कुद्थे नि पिचमा पुरा चिरा पर्थ्यो चलबल पिटी तेरो जस्तो लाग्छ होला कति हान्नु मेडल्सहरू मजाक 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 यार टिकटकको भिडियो सोचेको के हो यस्तालाई के भन्नु है यस्तालाई के फुटबलको पिटी दिनु के फुटबलको भाइ ओ माई गड यार के पिटी दिनु यस्तालाई